बुटवल न्यूज अपडेट का साथमा एयर टिकटिङ, टुर प्याकेज, होटल बुकिङ, भेहिकल रिजर्भेसनका लागि शुभयात्रा नेपाल होलिडेज प्रणाली, बुटवल 10 कालिका नगर, फोन 071 438 579। लजिङ, फुडिङ, ब्रेकफास्ट, मिटिङ हल, पार्टी हलका लागि होटल काइरस, बुटवल 4 ट्राफिक चौक, फोन 071 543 352। सीसीटीभी क्यामेरा, साउन्ड सिस्टम, होम फिटनेस, इलेक्ट्रिक आइटमका लागि साझा इम्पेक्स, बुटवल 8 सुक्खानगर, अपोजिट टु भाटभटेनी सुपरमार्केट। मोबाइल 98570 35 398, 98560 71 033। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम तीव्र गतिमा अघि बढेको छ। धावन मार्गमा कालोपत्रे सहितका अन्य संरचनाको निर्माणलाई तीव्र पारिएको हो। हालसम्म विमानस्थलको 58% काम सम्पन्न भइसकेको छ। विमानस्थलको महत्त्वपूर्ण पक्ष धावन मार्गको पहिलो तहमा कालोपत्रे भइसकेको छ। 4 तहपछि धावन मार्ग तयार हुन्छ। एउटा तह सम्पन्न गर्नका लागि 15 देखि 18 दिन लाग्दछ। अन्य तहभन्दा पहिलो तहको काम गाह्रो हुने गर्दछ। आयोजनाका अनुसार धावन मार्गको पहिलो तहको 50% 1500 मिटर काम सम्पन्न भइसकेको छ। धावन मार्ग 3000 मिटरको रहनेछ। मौसमका कारण बाधा उत्पन्न नभए झन्डै 2 महिनामा धावन मार्ग सम्पन्न हुने आयोजनाका प्रमुख प्रवेश अधिकारीले बताए। जति समय पहिलो तहको सम्पन्न गर्नमा लाग्छ त्यसको आधा समयमा पुरा धावन मार्ग नै तयार हुन्छ। अधिकारीले भने ठेकदारले एउटा पेभर पिच गर्ने मेसिन थप गरेर 2वटा मेसिन प्रयोग गर्ने भएकोले धावन मार्ग छिट्टै तयार हुने भएको छ। धावन मार्ग पिचका लागि ठेकेदारले असाफल्ट मेसिन पनि थप गरेको छ, जसबाट 1-2 दिनभित्रै काम सुरु हुने बताइएको छ। हालसम्म एउटा मेसिनबाट मात्र काम हुँदै आएको थियो। यसले धावन मार्ग चाँडै सम्पन्न हुन मद्दत पुग्नेछ। मुख्य संरचनामा बढी ध्यान दिएका छौँ। विमानस्थलको सबै काम समानान्तर ढङ्गले अघि बढेको छ। उनले भने कुनै बाधा अवरोध नआए वैशाख जेठ महिनासम्म यो विमानस्थलबाट अन्तर्राष्ट्रिय विमानको उडान भर्नेछन्। विमानस्थलको निर्माण सम्पन्न गर्न सन् 2019 जुन 28 तारिकसम्म म्याद रहेको छ। अबको 7 महिनासम्म म्याद रहे पनि 5 महिनाभित्रै मुख्य संरचना निर्माण गरेर आंशिक रूपमा विमानस्थल सञ्चालनमा ल्याउने आयोजनाको लक्ष्य रहेको छ। आंशिक रूपमा विमानस्थल सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय उडान भने हुनेछ। म्यादभित्रै 95% भन्दा बढी काम सम्पन्न हुने आयोजनाले जनाएको छ। आंशिक रूपमा विमानस्थल सञ्चालनमा ल्याउँदा सानातिना नाला, सडक मर्मत जस्ता काम मात्र बाँकी रहने र ती काम पनि केही महिनाभित्रै सम्पन्न हुने आयोजनाका प्रमुख अधिकारीले बताए। विमानस्थलको विमान पार्क स्थलको काम पूर्ण रूपमा सम्पन्न भइसकेको छ। विमानस्थलको टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर, फायरिङ फाइटिङ, ट्याक्सीवे लगायतका काम भइरहेका छन्। टर्मिनल भवनको संरचना निर्माण गर्न करिब पुरा भइसकेको छ। 1 महिनापछि भवनमा छाना हाल्ने काम सुरु हुनेछ र उक्त काम 4 महिनामा सम्पन्न हुने उनले बताएका छन्। प्रशासनिक भवनको फिनिसिङ काम भइरहेको छ भने कन्ट्रोल टावरको 7औं तलाको काम भइरहेको छ। भित्रबाट फिनिसिङ काम समेत भइरहेको छ। यो टावर 8 तलाको रहनेछ। ट्याक्सी वेलाई 3 स्थानमा जोड्ने काम भइरहेको छ। यसको करिब 60% काम सम्पन्न भइसकेको आयोजनाले जनाएको छ।